नमस्कार, म दीपक राज पाण्डे तपाईहरुमा आज बोन्ड भ्यालुएसन अन्तर्गतको पार्ट 2 लिएर प्रस्तुत भएको छु। पार्ट 2 हेर्नु भन्दा अगाडि तपाईहरुले पार्ट 1 हेर्नु होला, किनभने पार्ट 2 बुझ्नको लागि चाहिँ पार्ट 1 को चाहिँ त्यतिकै महत्त्वपूर्ण भूमिका रहनेछ। साथै तपाईहरुले चाहिँ मेरो यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, किनभने आउँदो समयमा मैले चाहिँ तपाईहरुले है बुझ्न सकिने गरेर सहज किसिमका चाहिँ भिडियोहरु अपलोड गर्ने छु भन्दै म आफ्नो यो टपिकतिर लाग्छु। ऋण पत्रको मूल्याङ्कन, बोन्ड भ्यालुएसन। अब ऋण पत्रको मूल्याङ्कन भने के हो त? ऋण पत्रको मूल्याङ्कन भनेको कुनै पनि ऋण पत्रको भविष्यमा प्राप्त हुन सक्ने जो अपेक्षित आम्दानी छ साथै मिश्र धनको अमाउन्ट छ त्यसको वर्तमान मूल्य निकाल्ने प्रक्रियालाई के भनिन्छ? ऋण पत्रको मूल्याङ्कन भनिन्छ। अर्थात भन्नुपर्दा it is the process of determining present value of bond। अर्थात ऋण पत्रको वर्तमान मूल्य निकाल्ने प्रक्रियालाई के भनिन्छ? ऋण पत्रको मूल्याङ्कन भनिन्छ। अब यसलाई बुझ्नका लागि हामी यो फिगर हेर्न सक्छौं। कुनै एउटा कम्पनीले चाहिँ के गर्छ? 10 वर्षे बोन्ड इस्यु गरेको छ। अब त्यो 10 वर्षे बोन्डको इस्यु गरेको छ भने त्यसमा चाहिँ उले कुपन पेमेन्ट कति दिन्छ? 10% दिनो गरेको छ। साथै मानौ मार्केट इन्ट्रेस्ट रेट बराबर कति छ? केडी बराबर 12% छ मानौ। अब यहाँनिर हेर्नुपर्ने कुरा के छ भने विचार गर्नु, इन्ट्रेस्ट कुपन रेट बराबर के छ? 10% छ। अर्थात 1000 यसको कति छ? 1000 पार भ्यालु छ। पार भ्यालुको चाहिँ 10% गर्दा कति भयो? 100 रुपैयाँ उसले चाहिँ बोन्ड होल्डरले प्रत्येक वर्ष पाउने रकम भयो। अब यो कति वर्षसम्म पाउँछ? 10 वर्षसम्म। अब यसरी अपेक्षित जो इन्कम छ अर्थात इन्ट्रेस्टको रूपमा रहेको छ त्यो इन्ट्रेस्टको अपेक्षित ब्याजको अमाउन्ट जो हुन्छ त्यसको साथै 10 वर्षको अन्तिममा बोन्ड होल्डरले प्राप्त गर्ने जो रकम छ अपेक्षित रकम, अर्थात बोन्ड होल्डर यो त पार भ्यालु हो, अपेक्षित इन्कम भनेको यो दुईटैको जो प्रेजेन्ट भ्यालु हुन्छ त्यसलाई भनिन्छ बोन्ड भ्यालुएसन भनिन्छ। कुनै पनि ऋण पत्रको अपेक्षित इन्कम आम्दानी र त्यसको जो अंकित मूल्य हुन्छ अर्थात मेच्युरिटी पिरियड परिपक्व अवधि सिद्धिसकेपछि प्राप्त गर्ने रकम हुन्छ त्यसको वर्तमान मूल्य निकाल्ने प्रक्रिया भनेको के हो? ऋण पत्रको मूल्याङ्कन हो। अब ऋण पत्रको विभिन्न विशेषताहरू हुन्छन्। ऋण पत्रका विभिन्न विशेषताहरू हुन्छन्, नेचर हुन्छन्। तिनै नेचर अर्थात प्रकृतिको आधारमा त्यसको मूल्याङ्कन गर्न सकिन्छ। अब यहाँ हेर्दा पहिलो है तरिका छ हाम्रो। पहिलो चाहिँ के हुन्छ? पर्पिचुअल बोन्ड। पर्पिचुअल बोन्ड। पर्पिचुअल बोन्ड भनेको के हो त? त्यस्तो बोन्ड जसको मेच्युरिटी पिरियड हुँदैन, अर्थात मेच्युरिटी पिरियड फिक्स नभएको बोन्डलाई भनिन्छ पर्पिचुअल बोन्ड। अब यसको भ्यालु निकाल्दाखेरि भ्यालु अफ डेट बराबर I अपन केडी भन्नुको मतलब यो भनेको कुपन पेमेन्ट डिवाइड बाइ कस्ट अफ डेट। अब यहाँ कुपन पेमेन्ट हामीले निकाल्ने भनेको स्मल आई इन्टु फेस भ्यालु 1000 को 10% गर्यो भने कति हुन्छ? 100 रुपैयाँ हुन्छ। 100 रुपैयाँ डिवाइड बाइ कस्ट अफ डेट भनेको 12% मानौँ है। 1000 को 10% भने कति हो? 100 रुपैयाँ। 100 रुपैयाँलाई चाहिँ 0.12 ले भाग गर्दा जो आउँछ मानौँ यो इक्जाम्पलको रूपमा रहेको छ जुन आउँछ अमाउन्ट त्यही भ्यालु अफ डेट हुन्छ। अब यो एउटा विशेषता हो बोन्डको, पर्पिचुअल बोन्ड। अर्थात यन नदिएको अवस्थामा पर्पिचुअल बोन्डमा यो यन हुँदैन, यो इन्फाइनाइट हुन्छ पर्पिचुअल बोन्डमा।
अब त्यस्तै दोस्रो छ जिरो कुपन बोन्ड। जिरो कुपन बोन्ड। जिरो कुपन बोन्डमा के हुन्छ भने कहिले पनि जिरो कुपन बोन्डलाई डिस्काउन्ट बोन्डको रूपमा पनि लिन सकिन्छ। अर्थात् बोन्ड होल्डरहरूले कुनै स्पेसिफिक पिरियडसम्म चाहिँ के हो त्यसमा कुनै पनि कुपन पाउँदैनन् है। त्यस्तो बोन्ड खरिद गरे हुन्छ भने है त्यसलाई जिरो कुपन बोन्ड भनिन्छ। जस्तो जिरो कुपन बोन्डमा इन्ट्रेस्टको अमाउन्ट हुँदैन, अर्थात् कुपन पेमेन्ट हुँदैन भन्नु खोजेको हो यो भने। अब यहाँनिर भिडी निकाल्दाखेरि भ्याल्यु अफ डेब्ट बराबर के हुन्छ त n डिवाइड बाई 1 प्लस kd को पावर n। अर्थात् m भनेको के हो फेस भ्याल्यु 1 प्लस kd को पावर n ले भाग गर्ने हो भने त्यहाँनिर के हुन्छ जिरो कुपन बोन्डको चाहिँ भ्याल्यु अफ डेब्ट आउँछ। अब यो हाम्रो फर्मुला मेथड, यसैलाई हामी टेबल मेथडको फर्मुला पनि युज गर्न सक्छौं। n इन्टु PVIF KD % कमा n। PVIF KD % कमा n भनेको PVIF कस्ट अफ डेब्ट n। अनि त्यस्तै अर्को छ यसको थर्ड टाइप्स। भ्याल्यु अफ कुपन बोन्ड विथ मैच्योरिटी। भ्याल्यु अफ कुपन बोन्ड विथ मैच्योरिटी भन्नुको मतलब यहाँ कुपन रेट पनि दिया हुने हो हाम्रो लागि क्वेशनमा चाहिँ, अनि त्यसपछि मैच्योरिटी पिरियड पनि दिया हुने हो। अब त्यो बोन्ड त्यस्तो खाले बोन्डको चाहिँ हामीले V0 निकाल्दाखेरि VD भ्याल्यु अफ डेब्ट बराबर इन्ट्रेस्ट 1 माइनस 1/1 प्लस kd को पावर n डिवाइड बाई kd प्लस m/1 प्लस kd को पावर n। अर्थात् यहाँनिर हेर्ने हामीले यो भनेको के हो जो अपेक्षित ब्याजको अमाउन्ट हुन्छ त्यसलाई पर्सेन्टमा ढाले। अब यहाँनिर यो भनेको के हो जो हामीले भविष्यमा प्राप्त गर्ने जो हाम्रो वास्तविक अंकित मूल्य हुन्छ नि अर्थात् फेस भ्याल्यु हुन्छ नि त्यसलाई पर्सेन्टमा ढालेको। यसैलाई हामीले अर्को फर्मुला युज गर्न सक्छौं टेबल मेथड इन्ट्रेस्ट इन्टु PVIF KD % कमा n प्लस m इन्टु PVIF KD % कमा n। अब यो भनेको भ्याल्यु अफ कुपन बोन्ड विथ मैच्योरिटी। यसमा कुपन अमाउन्ट निकाल्नुको लागि कुपन रेट पनि दिया हुने भयो अनि त्यस्तै मैच्योरिटी पिरियड पनि दिया हुने भयो। अब यो फर्मुलामा हेर्दाखेरि यहाँनिर के हो पर्पिचुअल बोन्ड भयो n दिया हुने भएन। यसमा हेर्दाखेरि जिरो कुपन बोन्ड भन्छ अर्थात् आई निकाल्न सकिने भएन यो फर्मुलाको लागि। अब त्यस्तै एउटा अर्को छ भ्याल्यु अफ कलेबल बोन्ड। फोर्थमा छ भ्याल्यु अफ कलेबल बोन्ड। भ्याल्यु अफ कलेबल बोन्ड। अब यसको बोन्ड भने के हो त जस्तो कुनै कम्पनी बोन्ड इस्यु गर्छ त्यस्तो बोन्डको चाहिँ मैच्योरिटी पिरियड कति हुन्छ मानौ 15 इयर्स छ। त्यसमा उसले चाहिँ के हो कुपन रेट कुपन पेमेन्ट कति गर्ने 10% गर्ने नितो गरेको छ। कस्ट अफ डेब्ट मानौ 20% छ भने अब यो 15 वर्षे बोन्डलाई कम्पनीले करारमा के गरे उल्लेख गरे हुन सक्छ भने विषयमा चाहिँ के हुन्छ कल गरेर चाहिँ फिर्ता गर्ने व्यवस्था छ भने मानौ कल पिरियड NC बराबर 10 इयर्स छ भने अब योलाई के हो कल पिरियड। अब यी सबै विशेषता आउँछ भने त्यो यहाँ भ्याल्यु कलेबल बोन्ड हो त्यो यहाँ। अब यसको भ्याल्यु निकाल्दाखेरि भ्याल्यु अफ डेब्ट बराबर
I into 1 minus 1 upon 1 plus kd को पावर n c upon cost of debt plus call price divided by 1 plus kd को पावर nc। अनि त्यस्तै यसैलाई हामीले के गर्न सक्छौं, टेबल मेथड युज गर्न सक्छौं। I into PPI of A KD% comma NC plus call price PPI of KD% comma NC। अर्थात यहाँ हेर्दाखेरि के देख्यौं भने हामीले यो दुईटै फर्मुला के फरक छ। यहाँ कलेबल बोन्ड भनेको के हो, विषयमा फिर्ता गर्ने अर्थात बोन्ड होल्डरहरूको अमाउन्ट फिर्ता गर्ने व्यवस्था सहित बोन्ड भनिन्छ भने त्यसलाई कलेबल बोन्ड भनिन्छ। कलेबल बोन्डको प्राइस प्राय गरेर के हुन्छ, पार भ्यालु भन्दा बढी हुन्छ। अर्थात 1000 रुपैयाँ पार भ्यालु छ भने कलेबल बोन्डको भ्यालु 1000 भन्दा बढी हुने नै गर्छ। अब यस्तो अवस्थामा भ्यालु अफ डेट निकाल्नको लागि यो फर्मुला चाहिँ के हुन्छ, प्रयोगमा लिइन्छ। अब गए अब यसपछि हामीले जति पनि यो आइटमहरु लेखेका छौं त्यसलाई चाहिँ हामीले जनाउने यहाँ where small I बराबर कूपन रेट और कैपिटल I बराबर कूपन पेमेंट, KD बराबर कॉस्ट ऑफ डेट, यसैलाई मार्केट इन्ट्रेस्ट रेट पनि भनिन्छ। मार्केट इन्ट्रेस्ट रेट, यसैको अर्को नाम रिक्वायर्ड रेट अफ रिटर्न, रिक्वायर्ड रेट अफ रिटर्न पनि भनिन्छ। अनि त्यस्तै स्मल आई क्यापिटल आई केडी एन बराबर फेस भ्यालु अनि अरु सीपी बराबर कॉल प्राइस, एन बराबर मैच्योरिटी पीरियड, जैसे एनसी बराबर कॉल पीरियड, अर्थात एनसी बराबर यति भन्दा सिद्धि हो। त्यस्तै कस्ट अफ डेब्टलाई अर्को नाम वाइटीएम, त्यस्तै डिस्काउन्ट फ्याक्टर, डिस्काउन्ट रेट etc अन्य पनि नाम हुन सक्छन्। स्मल आई भनेको कुपन रेट, क्यापिटल आई भनेको कुपन पेमेन्ट। कुपन पेमेन्ट कसरी आउँछ, स्मल आई इन्टु एम गर्दाखेरि आइहाल्यो। त्यस्तै कस्ट अफ डेब्ट एम, एम भनेको फेस भ्यालु, यसलाई पार भ्यालु पनि भन्न मिलेको। अनि त्यस्तै कल प्राइस, त्यस्तै म्याच्योरिटी पिरियड, एनसी भनेको कल पिरियड। अब यी फर्मुलाहरु भए, यी फर्मुलाहरुका अतिरिक्त है अब नेक्स्ट आउने भिडियोमा चाहिँ हामीले यिनै फर्मुलाहरुसँग अर्थात आउने नेक्स्ट भिडियोहरुमा हामीले चाहिँ के गर्ने छौं, यिनै फर्मुलाहरु रिलेटेड हामीले के हुनु एक दुईटा क्वेशनहरु सल्भ गर्ने छौं। तपाईहरुलाई यो भिडियो राम्रै लागेको होला भन्ने आशा लिएको छु। त्यसैले तपाईहरुले यो भिडियोलाई चाहिँ लाइक, शेयर, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।